होस्ट श्रीजा श्रेष्ठ अल द वे फ्रम नेपाल रियल स्टेट सल्युसन. आज हामी आएका छौँ इमाडोल शीतल हाइट. इमाडोल शीतल हाइटमा रहेको यो पाँच आना एक पैसामा बनेको ब्रान्ड न्यू डुप्लेक्स हाउस अहिले सेलको लागि एभाइलेबल रहेको छ. लोकेसन वाइज हामी डाउन टाउन र ग्रिन हिल सिटीको ठ्याक्कै अपोजिटमा रहेका छौँ. नाउ टकिङ अबाउट द साइट, टोटलमा पाँच आना एक पैसाको ल्यान्ड एरिया भइहाल्यो. त्यसै गरी हाम्रो साइट भने साउथ फेसिङ गरेको छ. अगाडिबाट नै हाम्रो 14 फिटको पिच रोड एक्सेस पनि हजुरले पाउन सक्नुहुन्छ. अब हामी यो आइरन स्लाइडिङ गेटबाट एन्टर गर्छौँ. एन्टर गर्ने बित्तिकै यो पेभ्ड ड्राइववेले तपाईँलाई वेलकम गर्छ. यो ड्राइववेमा कम्तीमा पनि 3 गाडी प्रपरली एडजस्ट गर्न मिल्छ भने केही बाइक्सहरू पनि मजाले एडजस्ट गर्न मिल्छ. अब हाम्रो घरको यो पोर्सनमा एउटा आउटडोर वाटर फाउन्टेन जस्तो सेटअप गरेर राखिएको छ. त्यसले एक्सटेरियरको लुकलाई अझै बेसी एलिभेट गर्छ. पछाडिबाट एउटा ब्याक साइड जानको लागि सानो स्पेस पनि रहेको छ. अब यो घर 3 साइडबाट ओपन रहेको छ. प्रपरली सेटब्याक स्पेसहरू छोडिएको छ घरमा. सो बिहान बेलुका घाम प्रपरली एन्टर हुन्छ, डे लाइट प्रपरली एन्टर हुन्छ यो घरमा. नाउ टकिङ अबाउट द हाउस, हाम्रो डुप्लेक्स घर हो. ग्राउन्ड फ्लोरमा 2 BHKको लेआउट रहेको छ फर रेन्टल स्पेस. त्यहाँ 2 बेडरुम छ, एउटा एकदमै ब्युटिफुल लिभिङ रुम छ, किचन मोड्युलर किचनको सेटअप गरेको छ भने एउटा कमन बाथरुम पनि रहेको छ. अब हाम्रो फर्स्ट फ्लोरदेखि माथि भने हाम्रो 5 BHKको लेआउट रहेको छ. यो घर तपाईँहरूलाई फुल्ली फर्निस्ड एभाइलेबल गराइँदैछ. यो घरको हरेक रुममा एट्याच बाथरुम रहेको छ. सो दिस वाज जस्ट अ क्विक डिस्क्लेमर अबाउट दिस हाउस. अब यहाँबाट हाम्रो 2 इन्ट्रान्स रहेको छ, जसबाट हामी फर्स्ट र ग्राउन्ड फ्लोरको 2 इन्ट्रान्स रहेको छ. अब पहिला हामी ग्राउन्ड फ्लोरको रेन्टल स्पेस पनि एक्सप्लोर गर्छौँ. अब हामी यो डबल प्यानल उडन डोरीको थ्रुबाट ग्राउन्ड फ्लोरको रेन्टल स्पेसमा एन्टर गरिसकेका छौँ. अब हाम्रो यो पोर्सनमा चाहिँ एउटा बेडरुम छ. बेडरुममा अब विन्डोको एक्सेस छ, अनि त्यसपछि सटल कलर गरिएको छ. त्यसपछि यो पोर्सनमा चाहिँ हाम्रो एउटा कमन बाथरुम रहेको छ. कमन बाथरुममा सबै फिक्चर्सहरू प्रोभाइड गरिएको छ, एज इन कमोडहरूको सेटअप छ, टाइलिङ प्रपरली गरिएको छ. अब हामी यो पोर्सनबाट हाम्रो लिभिङ रुममा एन्टर गर्छौँ. लिभिङ रुम एकदमै ओपन एन्ड स्पेसियस एरिया रहेको छ. लिभिङ रुमको एकदमै सटल काइन्ड अफ इन्टेरियर गरिएको छ. हाम्रो तपाईँहरू देख्न सक्नुहुन्छ वुडन क्याबिनेट्सको यता सेटअप गरिएको छ, टिभी क्याबिनेट भने यो पोर्सनमा एउटा फ्रेम टाइपको इन्टेरियर गरिएको छ. अब यहाँ तपाईँहरू फोटो फ्रेम्सहरू एरेन्ज गरेर राख्न सक्नुहुन्छ. फ्लोरिङको कन्टेक्स्टमा एकदम प्रपरली पार्केटिङ गरेर गरिएको छ. अब हाम्रो यो पोर्सनबाट स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स आवर ब्याक स्पेस. ब्याक साइडमा एकदमै कजी इनफ आउटडोर स्पेस जेनेरेट गरेर राखिएको छ भने त्यही पोर्सनबाट हाम्रो एउटा इनरको पनि सेटअप रहेको छ. नाउ दिस इज आवर ओपन मोड्युलर किचन. तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अप्पर एन्ड लोअर क्याबिनेटको एकदम प्रपर एरेन्जमेन्ट गरिएको छ. यहाँ एउटा सिङ्गल बाउल सिङ्कको पनि सेटअप छ. क्याबिनेट्सहरू एकदम प्रपरली प्रोभाइड गरिएको छ फर स्टोरेज. मोडर्न चिम्नीको पनि सेटअप रहेको छ भने हाम्रो यो पोर्सनमा हाम्रो अर्को बेडरुम रहेको छ. सो दिस इज बेडरुम नम्बर 2. यहाँ पनि प्रपरली कलरिङ गरिएको छ, 2 तिरबाट विन्डोको एक्सेस छ. सो दिस इज अल अबाउट आवर बेडरुम. अब यहाँबाट हामी यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डोरवे भयो. अब हामी अर्को मेन डोरवेको थ्रुबाट माथि फर्स्ट फ्लोरमा एन्टर गर्छौँ. नाउ हामी इन्टिग्रेटली कार्ड वुडन डोरवेको थ्रुबाट एन्टर गरिसकेका छौँ. डोरको साइड साइडमा विन्टेज वाल लाइट पनि सेटिङ गरेर राखिएको छ, जसले यो घरको लुकलाई अझै एलिभेट गरिरहेको छ. अब तपाईँहरू स्टेयरकेसको लेआउट देख्न सक्नुहुन्छ. स्पाइरल स्टेयरकेस रहेको छ, वुडन स्टेयरकेस छ. सो इट्स भेरी क्लासिक इनफ. हाम्रो स्टेयरकेसको मुनि इनबिल्ट ऱ्याकहरू प्रोभाइड गरिएको छ. अब तपाईँ त्यसलाई एज अ सो ऱ्याक पनि युज गर्न सक्नुहुन्छ. अब हामी यो स्पाइरल स्टेयरकेसको थ्रुबाट माथि जाँदैछौँ. So this is our first floor of this beautiful house. Staircase ko side side ma pani niche haru provide garieko cha, niche ma properly lighting garieko cha. अब यो भयो हाम्रो ओपन एन्ड स्पेसियस लिभिङ रुम. एकदमै लक्जरी र ल्याविस लिभिङ रुम रहेको छ, बट एट द सेम टाइम एकदमै सोफिस्टिकेटेड इन्टेरियर पनि गरिएको छ. अब यो टिभी क्याबिनेटको पछाडि पनि एकदमै प्रपरली लाइटिङ एरेन्जमेन्टहरू गरिएको छ, जसले अझै ब्युटिफुल देखिरहेको छ यो लिभिङ रुम. सिलिङको इन्टेरियर एकदमै सटल छ, एलिगेन्ट छ, लाइटिङमा कुनै कमी गरिएको छैन. यो पोर्सनमा स्लाइडिङ गेटवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स यो बाल्कनी स्पेस. लाइटिङ प्रपरली स्ट्राइक भइरहेको छ यो लिभिङ रुमभित्र. अब यो सबै नयाँ नै छ, फर्निचरहरूको सेटअप प्रपरली गरिएको छ. यो पोर्सनबाट पनि एउटा अर्को विन्डोको एक्सेस रहेको छ. अब तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै इन्टिग्रेटली कार्ड वुडन इन्टेरियरहरू गरिएको छ यो पोर्सनमा. क्याबिनेट्सहरू पनि प्रपरली प्रोभाइड गरिएको छ. अब हामी यो आर्चवेको थ्रुबाट नेक्स्ट स्पेसमा जाँदैछौँ.
Moving on, हाम्रो यो पोर्सनमा चाहिँ एउटा कमन बाथरूम रहेको छ. अब कमन बाथरूममा त्यहाँ फिटिङ्सहरू प्रोभाइड गर्न बाँकी नै छ. त्यहाँ कमन बेसिनहरूको फेसिलिटी अहिले प्रोभाइड गरिएको छैन, त्यो तपाईँहरूले लगाएर नै प्रोभाइड गरिनेछ. यो पोर्सनमा एउटा बेसिनको एक्सेस रहेको छ. अब यहाँ ट्यापको फिक्सरहरू लगाउन बाँकी नै छ. अब हामी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल वुडन इन्टेरियर गरिएको छ. अब हामी यो सानो करिडोरको थ्रुबाट यो घरको किचन एन्ड डाइनिङ स्पेसमा इन्टर हुँदैछौँ. दिस इज आवर ब्युटिफुल किचन एन्ड डाइनिङ स्पेस. फेरि पनि सिलिङमा वुडन इन्टेरियर गरिएको छ, लाइटिङ एकदम प्रपरली गरिएको छ. यो पोर्सनमा मोडर्न चिम्नीको सेटअप छ, काउन्टर टपमा मार्बल टाइलिङ गरिएको छ. सबै क्याबिनेट्सहरूमा एकदमै स्पेसियस ड्रयर्स एन्ड क्याबिनेट्सहरूको सेटअप प्रोभाइड गरिएको छ. यहाँ डबल बाउल सिङ्कको पनि एक्सेस रहेको छ. यो पोर्सनमा फेरि पनि युटेन्सिल्सहरू डेकोरेट गर्नुको लागि एउटा अर्को ऱ्याकको फेसिलिटी पनि प्रोभाइड गरिएको छ. नाउ दिस इज आवर डाइनिङ एरिया. सिक्स सिटर डाइनिङ एरिया डाइनिङ एरेन्जमेन्ट रहेको छ. यहाँ एकदमै ब्युटिफुल स्टाइलिस काइन्ड अफ लाइटिङ गरिएको छ. फेरि पनि सिलिङमा वुडन इन्टेरियर गरिएको छ. अब यो पोर्सनबाट चाहिँ हाम्रो एउटा सानो बाल्कनीको लागि एक्सेस रहेको छ. एन्ड क्लेभर इनफ यो घरको सबै बाल्कनीमा रेलिङ पनि लगाइएको छ, विच इज भेरी सेफ एज वेल. अब हामी फेरि पनि यो पोर्सनबाट मुभ अन भएर हाम्रो बेडरुमतिर जाँदैछौँ. बिफोर द्याट हाम्रो यहाँ क्याबिनेट्सहरू प्रोभाइड गरेर राखिएको छ. अब यहाँ यसलाई एज अ पेन्ट्री एरिया पनि भन्न सक्छौँ हामी. किचन यहीँ भयो भने यो पेन्ट्री एरिया जस्तो यता प्रोभाइड गरेर राखिएको छ. सो एकदमै स्पेस प्रपरली युटिलाइज गरिएको छ. अब हामी यो एन्टायर घरको बेडरुम नम्बर वानमा एन्टर हुँदैछौँ. सो दिस इज आवर फर्स्ट बेडरुम अफ दिस फर्स्ट फ्लोर. टेक्निकली चाहिँ यो घरको बेडरुम नम्बर 3 भन्दा भयो. अब एन्टर गर्ने बित्तिकै हाम्रो अगेन एकदमै स्पेसियस इनफ वार्डरोबको सेटअप रहेको छ. हाम्रो यो पोर्सनमा वुडन इन्टेरियर गरिएको छ भने हाम्रो यो पोर्सनमा चाहिँ एट्याच बाथरुमको पनि एक्सेस रहेको छ. बाथरुममा प्रपरली टाइलिङ गरिएको छ, फिक्सर्सहरू चाहिँ प्रोभाइड गर्न बाँकी छ. अब यो पोर्सनमा हाम्रो ड्रयर्सहरूको सेटअप छ, ड्रेसिङ टेबल जस्तो युज गर्न सकिन्छ, एउटा मिररको पनि सेटअप छ, प्रपर वाइड बेडिङ एरेन्जमेन्ट गरिएको छ. अब हेडबोर्डहरूमा यो भेलभेटी टेक्सचरको हेडबोर्ड छ बेडको माथि. अब बेडको माथि एकदम मजाले लाइटिङहरू पनि प्रपरली गरिएको छ. सिलिङको इन्टेरियर एकदमै सटल छ. सो यो व्हाइट एन्ड वुडन व्हाइट कलर र वुडन इन्टेरियरले गर्दा एकदमै राम्रो देखिरहेको छ यो कोठा. सो अब हामी यहाँबाट नेक्स्ट स्पेसमा जाँदैछौँ. नाउ मुभिङ अन, अब हामी यही सानो करिडोरको थ्रुबाट फेरि पनि यही स्टेयरकेस हुँदै माथि जाँदैछौँ सेकेन्ड फ्लोरमा. सो दिस इज आवर सेकेन्ड फ्लोर. सेकेन्ड फ्लोरमा एन्टर गर्ने बित्तिकै हाम्रो यो पोर्सनमा नै एउटा स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स आवर एल सेप बाल्कनी. अब यहाँ प्रपरली बाल्कनीको माथि टफन ग्लासहरूको सेटअप पनि गरिएको छ, सो द्याट कि तपाईँहरू यहाँ बसेर एकदमै चिल गर्न सक्नुहोस्. सो रेनी सिजनमा यहाँ बसेर लाउन्ज गर्नको लागि एकदम पर्फेक्ट स्पेस रहेको छ यो. अब मुभिङ अन, हामी यो स्मल करिडोरको थ्रुबाट हाम्रो बेडरुममा जाँदैछौँ. सो दिस इज आवर सेकेन्ड बेडरुम अफ दिस हाउस. एकदमै स्पेसियस एरिया रहेको छ बेडरुमको, एकदमै उज्यालो कोठा छ यो. सो यहाँ तपाईँ हाम्रो बेडिङ एरेन्जमेन्ट देख्न सक्नुहुन्छ. बेडको माथि हेडबोर्डहरूको सेटअप छ, वाल लाइट एकदमै क्लासिक एन्ड सटल वाल लाइटको सेटिङ गरिएको छ भने यो पोर्सनमा अगेन त्यही बाल्कनीको एक्सेस, मतलब यो बाल्कनीसँग कनेक्ट हुनको लागि एउटा अर्को डोरवेको एक्सेस रहेको छ. त्यो अघिकै बाल्कनीसँग कनेक्ट हुन्छ त्यो डोरवेबाट. अब यो पोर्सनमा चाहिँ हाम्रो एट्याच बाथरुम रहेको छ. सो इट्स रियली क्लेभर इनफ. यो हेर्दाखेरि एकदम वालको इन्टेरियर जस्तो देखिन्छ, बट यहाँभित्र चाहिँ हाम्रो एट्याच बाथरुम छ. एट्याच बाथरुमभित्र टाइलिङ प्रपरली गरिएको छ. अब त्यहाँ पनि फिक्सर्सहरूको चाहिँ सेटअप हुन बाँकी नै छ. फुल्ली फर्निस्ड हजुरले एभाइलेबल गरिन्छ. अब यो पोर्सनमा एउटा सानो वार्डरोब कर्नर जस्तो छ. यहाँ चाहिँ क्लोजेटहरूको सेटअप गरिएको छ भने यहाँ एउटा क्याबिनेट्सको सेटअप छ. क्याबिनेट बाहिर मिररको सेटअप गरिएको छ. यहाँ एउटा ड्रेसिङ टेबल काइन्ड अफ एरेन्जमेन्ट गरिएको छ. फ्लोरिङको कन्टेक्स्टमा पार्केटिङ गरिएको छ. सिलिङको एकदमै ब्युटिफुल इन्टेरियर गरिएको छ. लाइटिङको कुनै कमी छैन यो रुममा. अब हामी अगेन यही करिडोरको थ्रुबाट नेक्स्ट स्पेसमा जाँदैछौँ. अब यहाँ हामी देख्न सक्छौँ एकदमै क्युट इनफ हाम्रो निशको सेटअप गरेर राखिएको छ भने फेरि पनि फ्लोरिङमा एकदम हाई क्वालिटीको वुडन पार्केटिङ गरिएको छ. नाउ दिस इज आवर थर्ड बेडरुम. सो यो चाहिँ हाम्रो तेस्रो बेडरुम भयो. तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ प्रपरली बेडिङ एरेन्जमेन्ट गरिएको छ. अब यो तपाईँहरूलाई फेरि पनि फर्निसिङ राम्रोसँग गर्न बाँकी नै छ. फिनिसिङ गरेर नै प्रोभाइड गरिन्छ. अब बेडको माथि भेलभेटी टेक्सचरको हेडबोर्डहरू छ. सिलिङको इन्टेरियर एकदमै सटल एलिगेन्टली गरिएको छ. अब बेडरुमहरूको खासै सिमिलर नै लेआउट रहेको छ. अब यो पोर्सनमा अगेन इट्स एउटा क्याबिनेटको सेटअप रहेको छ, टिभी क्याबिनेट. सो प्रपरली बेडमा बसेर तपाईँहरू यहाँ टिभी इन्जोय गर्न सक्नुहुन्छ. यो पोर्सनमा एउटा बाल्कनीको एक्सेस छ. एन्ड त्यो डोरवेभन्दा यता सेफ्टी पर्पजको लागि ग्रिलहरू पनि लगाइएको छ. सो इट्स भेरी क्लेभर इनफ. अब हाम्रो यो पोर्सनमा फेरि पनि क्लोजेटहरूको सेटअप छ. अब इट्स भेरी स्पेसियस इनफ फर यर वार्डरोब. फ्लोरिङको कन्टेक्स्टमा पार्केटिङ गरिएको छ. अब यो पोर्सनमा चाहिँ
एट्याच बाथरुम छ हाम्रो. एट्याच बाथरुममा सबै फिक्चर्सहरू प्रोभाइड गरिएको छ, गरिनेछ. फिक्चर्सहरू लगाउन बाँकी छ, तपाईँहरूले प्रोभाइड गरेन, गरिनेछ फिक्चर्सहरू. नाउ मुभिङ अन, हामी बेडरुम नम्बर 4 जाँदैछौँ. सो दिस इज आवर फोर्थ बेडरुम अफ दिस ब्युटिफुल हाउस. अब यो पोर्सनमा चाहिँ हाम्रो स्पेसियस इनफ वार्डरोबको लागि क्लोजेटहरूको फेसिलिटी प्रोभाइड गरेर राखिएको छ भने, यो पोर्सनमा अगेन एकदमै राम्रो इन्टेरियर गरिएको छ. एउटा राउन्ड मिररको सेटअप रहेको छ भने, यो ड्रेसिङ टेबलको लागि स्पेस भयो. बेडिङ अरेन्जमेन्ट एकदम प्रपरली गरिएको छ, हेडबोर्डहरूको सेटअप छ, लाइटिङ प्रपरली गरिएको छ, साइड साइडमा ड्रयर्सहरूको पनि प्रपरली सेटअप गरिएको छ. अब हाम्रो यो साइडमा चाहिँ यहाँबाट लाइटिङ पनि प्रपरली स्ट्राइक भइरहेको छ, एउटा बाल्कनीको एक्सेस रहेको छ. हाम्रो ठ्याक्कै बेडको अपोजिटको वालमा एउटा फ्रेम टाइपको अरेन्जमेन्ट गरिएको छ, इन्टेरियर गरिएको छ. अब यहाँ तपाईँहरू फ्यामिली फोटो पनि राख्न सक्नुहुन्छ, अरू सिङ्गल फ्रेम फोटो फ्रेम राख्न सक्नुहुन्छ, एज यु विस. अब हाम्रो फेरि पनि यहाँ एउटा अर्को एट्याच बाथरुम रहेको छ. सो यो यो घरको हरेक बेडरुममा एट्याच बाथरुमको फेसिलिटी छ. यहाँ पनि प्रपरली टाइलिङ गरिएको छ, विन्डोको एक्सेस छ एट्याच बाथरुममा, फिक्सर्सहरू चाहिँ प्रोभाइड गर्न बाँकी नै छ. सो दिस वाज इट. अब हामी यहाँबाट सिधै हाम्रो नेक्स्ट फ्लोरमा जान्छौँ. सो दिस इज आवर थर्ड फ्लोर. हामी टप फ्लोर, टप टेरेसमा एन्टर गरिसकेका छौँ. फ्लोरिङको कन्टेक्स्टमा एकदम मार्बल फ्लोरिङ गरिएको छ, प्रपरली फिनिसिङ गरिएको छ. अब हाम्रो यो पोर्सनमा टफ एन्ड ग्लास लगाइएको छ. अब यहाँबाटै त्यो अघिको तल लाउन्ज गर्ने बाल्कनी एरिया पनि तपाईँहरू देख्न सक्नुहुन्छ. सेफ्टीको लागि प्रपरली टफ एन्ड ग्लासको रेलिङहरू लगाइएको छ, स्टिलको रेलिङहरू लगाइएको छ. अब एकदमै आनन्दको पिसफुल रेसिडेन्स रहेको छ यो, एकदमै प्लेजेन्ट भ्यू हामी यहाँबाट इन्जोय गर्न सक्छौँ. एन्टायर रेसिडेन्सको एकदम प्रपरली मजाले सफा हावा लागिरहेको छ यहाँ. अब यो पोर्सनमा चाहिँ हाम्रो माथिको सिलिङको इन्टेरियर तपाईँ देख्न सक्नुहुन्छ. सटल इन्टेरियर छ, जस्ट लाइटिङ एकदम प्रपरली गरिएको छ. अब यहाँ राति बत्ती बल्दा एकदम राम्रो देखिन्छ. यहाँ बाहिर पनि तपाईँहरू कुनै फर्निचरहरू सेटअप गरेर यहाँ एउटा टेरेस सिटिङ एरिया जस्तो जेनेरेट गर्न सक्नुहुन्छ आफै पनि. अब हाम्रो यो पोर्सनमा चाहिँ एउटा पूजा कोठाको सेटअप रहेको छ, एउटा सानो कोठा रहेको छ यहाँ. अब यो चाहिँ हाम्रो पूजा कोठा भयो. नाउ एडजस्टिङ टु पूजा कोठा, हाम्रो यो घरको फाइनल बेडरुम रहेको छ. सो दिस इज आवर फिफ्थ एन्ड फाइनल बेडरुम अफ दिस हाउस. प्रपरली बेडिङ एरेन्जमेन्ट गरिएको छ यो पोर्सनमा, हेडबोर्डहरूमा वेलभेटी टेक्सचरको हेडबोर्ड लगाइएको छ. अगेन वुडन इन्टेरियर एकदमै एलिगेन्टली गरिएको छ, एकदम सोफिस्टिकेटेड लेआउट रहेको छ बेडरुमको. यो पोर्सनमा अगेन इनबिल्ट क्लोजेटहरूको सेटअप रहेको छ, स्पेसियस इनफ फर यर वार्डरोब. यो पोर्सनमा एउटा फेरि पनि मिनी बाल्कनीको एक्सेस रहेको छ. अब रुमभित्र लाइटिङ एकदम प्रपरली स्ट्राइक भइरहेको छ. हाम्रो कर्नरको पोर्सनमा एउटा ड्रेसिङ टेबलको एरेन्जमेन्ट गरिएको छ, त्यहाँ एउटा मिररको पनि सेटअप गरिएको छ भने, अगेन हाम्रो यो वाल इन्टेरियरसँगै ब्लेन्ड भएर हाम्रो त्यहाँ एउटा डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स एन एट्याच बाथरुम. अब एट्याच बाथरुममा टाइलिङहरू प्रपरली गरिएको छ, फेरि पनि फिक्चर्स प्रोभाइड गर्न बाँकी छ. फ्लोरिङको कन्टेक्स्टमा पार्केटिङ गरिएको छ, सिलिङ एकदमै एलिगेन्टली डिजाइन गरिएको छ, लाइटिङ प्रपर छ. सो दिस वाज अल अबाउट आवर दिस फाइनल बेडरुम. अब हामी यहाँबाट मुभ अन भएर सिधै माथि हाम्रो टप टेरेसमा जान्छौँ. सो दिस इज आवर टप मोस्ट लेभल अफ दिस हाउस. अब यहाँबाट तपाईँहरू 360 भ्यू इन्जोय गर्न सक्नुहुन्छ, एकदमै पिसफुल रेसिडेन्स रहेको छ यो. हाम्रो पछाडि नै दुईवटा पानी ट्याङ्कीको एक्सेस पनि रहेको छ. फ्लोरिङको कन्टेक्स्टमा मार्बल फ्लोरिङ गरिएको छ, एकदमै एकदमै राम्रो इन्भाइरोमेन्ट छ यहाँको, एकदमै स्वच्छ हावा आइरहेको छ. अनि यहाँ बस्नको लागि एकदमै पिसफुल रेसिडेन्स रहेको छ, कतै पनि सहरको हल्ला छैन. सो एकदमै राम्रो घर रहेको छ यो. सो दिस वाज अल अबाउट आवर डुप्लेक्स हाउस हियर एट इमाडोल शीतल हाइट. टोटलमा 5 एक पैसाको ल्यान्ड एरिया रहेको छ भने, 14 फिटको रोड एक्सेस छ. घर भने साउथ फेसिङ गरेको छ. हाम्रो तल ग्राउन्ड फ्लोरमा 2 BHKको लेआउट रहेको छ फर यर रेन्टल स्पेस. माथि भने 5 BHKको लेआउट रहेको छ. यो घर तपाईँहरूलाई फुल्ली फर्निस्ड एभाइलेबल गराइँदैछ. हरेक बेडरुममा एट्याच बाथरुम रहेको छ. सो यस्तो ब्युटिफुल प्रपर्टी तपाईँहरू यस्तो ब्युटिफुल लोकेसनमा पर्चेस गर्न चाहनुहुन्छ भने, हाम्रो नेपाल रियल स्टेट सल्युसन्सलाई सम्पर्क गर्नुहोला. यदि तपाईँहरूलाई हाम्रो काम मनपर्छ भने, हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्. यति भन्दै म हजुरको होस्ट श्रीजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु. धन्यवाद.